मकवानपुर जिला को शपथ ग्रहण तथा जिला स्तरीय कार्यकर्ता भेला का अध्यक्ष कॉमरेड, मंच में उपस्थित पार्टी का केंद्रीय नेता कॉमरेडरों, सहभागी संपूर्ण प्यारा कॉमरेडरों, आज मकवानपुर को यो हल यो कार्यकर्ता भेला का लागि धेरै सानो भएछ। मैले त अहिले स्याल भुइँया मचाउनेहरूको कुरा सुन्दाखेरि 5-10 जना जति हुनुहुन्छ कि हलमा लागेको थियो। तपाईँले त यो हलभन्दा बढी मान्छेले बाहिर बस्नुभएको। यो खबर बालकोट पुग्यो भने हार्ट अट्याक गर्नु बेर छैन, साँचो लान बेर छैन। किन स्याल भुइँया मचाउनेहरू यस्तै झुटा प्रचारहरू गर्ने गर्दछ। अहिले जस्तो मकवानपुरमा तपाईँ हामी देखिरहेका छौँ, सिङ्गो देशमा नै एउटा नयाँ लहर आएको छ। युवाहरूको ठुलो पङ्क्ति नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी तर्फ आशाको नजरले हेरिरहेका छन्, पार्टीमा प्रवेश गरिरहेका छन्, अगाडि बढिरहेका छन्। ती सबै युवाहरू तपाईहरु सबैलाई म क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। विपक्षीले विरोधीले के भन्छन् बोल्न दिनुहोस्। भुक्ने भुकिरहेका हुन्छन्, हिँड्ने हिँडिरहेका हुन्छन्। भुक्नेको काम भुक्ने मात्रै हो, हिँड्नेको काम अगाडि बढ्ने हो। हाम्रो उद्देश्य हो देशको हित र कल्याणका लागि अगाडि बढ्ने। हाम्रो उद्देश्य हो नेपाली जनताको सेवा गर्ने, नेपाली जनताको दुःखमा साथ दिने, दुःख र सुखमा सँगसँगै अगाडि बढ्ने। हामी जनतालाई पानी जस्तो र हामी जनताको माझमा माछा जस्तो, माछा र पानीको सम्बन्ध, नङ र मासुको सम्बन्ध। यो मासु नगले जोगाइरहेको हुन्छ र माछालाई पानीले जीवित राखिरहेको हुन्छ। पानीबाट बाहिर निस्केको माछा छटपटाउन थाल्छ। हामी त्यस्तो माछा हुन चाहन्छौँ जो गाउँ गाउँका जनताको माझमा रमाउन सकौँ, टोल टोलमा बस्ती बस्तीमा गएर जनताको माझमा जनताको पीडा र वेदनाका कुराहरू सुन्न सकौँ। किनभने हामी गफाडी पार्टी बनाउन चाहँदैन, हामी गफमा रमाउने पार्टी बनाउन चाहँदैनौँ, हामी काममा रमाउने पार्टी बनाउन चाहन्छौँ। हामी भ्रष्टाचारको प्रवृत्तिलाई नियन्त्रण गर्न चाहन्छौँ, सिद्ध्याउन चाहन्छौँ। हामी स्वार्थमा लागेर होइन, आफ्नोको निम्ति होइन, जनताको निम्ति समर्पित भएर जुट्न चाहन्छौँ। मान्छेले त्यस्तै पार्टीको अपेक्षा गरेका छन्। राम्रो पार्टी, यस्तो पार्टी नेपाली जनताले खोजिरहेका छन् जुन पार्टीले देशको हितलाई केन्द्रबिन्दुमा राखोस्। यस्तो पार्टीले गरीब जनता र आम नेपाली जनताको समस्यालाई आफ्नो समस्या ठानोस्, जनताको सेवा गर्ने भावनाबाट अगाडि बढोस्। निस्वार्थ भावना, त्याग तपस्या बलिदानको भावना, जुन भावनाबाट नै 2006 सालमा पहिलो पुस्ताका नेता कर्ण पुष्पलालले कम्युनिस्ट पार्टीको सुरुवात गर्नुभयो। कम्युनिस्ट पार्टीको सुरुवात गर्ने नेता पुष्पलाल नेपालमा संसारमा मार्क्सवादको कम्युनिस्ट सिद्धान्तको प्रतिपादन गर्ने नेता कार्ल मार्क्स। मार्क्सको नाम सुन्नु भएको छ, कार्ल मार्क्स। यहाँ फोटो राख्नु भएको छैन नि त, त्यहाँ छ कार्ल मार्क्स। त्यो एक्लो व्यक्ति जसले भन्नुभएको थियो यही सर्वहारा वर्गहरूका मानिसहरू हो, सर्वहारा वर्ग हो।
मजदूर र श्रमजीवी जनताहरू हो, तिमीहरू नआत्तौ नआत्तियौ। शोषकहरूको स्वरमा धावा बोल, शोषकहरूको अन्त्य गर्नका लागि अगाडि बढ, संकल्पका साथ अगाडि बढ, नयाँ विचार लिएर अगाडि बढ, संगठित भएर अगाडि बढ, एकताबद्ध भएर अगाडि बढ। संसार तिम्रै हुनेछ, संसार जनताको हुनेछ। हामी त्यो संसार बनाउन चाहन्छौँ जहाँ मान्छे भोक भोकै नमरुन्। हामी त्यस्तो संसार बनाउन चाहन्छौँ मान्छे नाङ्गे बस्नु नपरोस्, घरबार विहीन हुन नपरोस्, रोजगारीका लागि भौतारी लिनु नपरोस्। हामी यस्तो संसार बनाउन चाहन्छौँ जहाँ हाम्रा छोराछोरीहरू पढ्न पाउन्, स्वास्थ्य उपचारको व्यवस्था होस्, उनीहरू उत्पादनमा लागुन्, उद्यमशीलता सिक्न सकुन् र समाजको निम्ति देशको निम्ति उनीहरूले काम गरून्। यो पवित्र भावनालाई हामी यो आन्दोलनमा जुटेका छौँ। संसारभरिका मानिसहरू 1848 सम्झना गर्नुहोस्, त्यो बेलामा 1848 अहिले 2021 हो। झन्डै झन्डै पौने 200 वर्षपछि पनि मान्छेले अहिले पनि सम्झिरहेका छन् त्यो कम्युनिस्ट घोषणा पत्रलाई। म जिल्ला कमिटीका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरुले त्यो कम्युनिस्ट घोषणा पत्र पढ्नुपर्छ, तपाईहरुले पुष्पलालका किताबहरू पढ्नुपर्छ, तपाईले मदन भण्डारीका किताबहरू पढ्नुपर्छ, तपाईले मार्क्सवाद लेनिनवादको अध्ययन गर्नुपर्छ। किनभने हामी चाहन्छौँ सबै कुराको जानकारी हामीलाई होस्। दुनियाँले के भन्छ भन्ने कुराको पछि होइन, यो दुनियाँ के हो भन्ने कुरालाई राम्ररी बुझ्न सकियोस्। दुनियाँमा राम्रा कुरा छन् भने त्यसलाई जोगाउन सकियोस्, संरक्षण गर्न सकियोस्। दुनियाँमा नराम्रा कुरा छन् भने त्यसलाई उता जोड्न सकियोस्। हामी नराम्रो कुराको विरुद्धमा जुटेका छौँ। हामी अन्धकारका विरुद्धमा उज्यालो फैलाउन चाहन्छौँ, अज्ञानताका विरुद्धमा ज्ञानको ज्योति फैलाउन चाहन्छौँ, नराम्रा प्रवृत्तिका विरुद्धमा राम्रा प्रवृत्तिहरू सबैतिर फैलाउन चाहन्छौँ। त्यसैले अरूले नराम्रो गर्यो भनेर त्यही नराम्रोको पछि हामी लाग्दैन। या हामी 24 घण्टा त्यही कुराको बारेमा चर्चा पनि गर्न चाहँदैन, किन हाम्रो यात्रा पवित्र उद्देश्यका साथ, पवित्र ध्येयका साथ, त्यो हाम्रो लक्ष्य हासिल गर्नका लागि जारी छ। त्यो यात्रा हामीले सुरु गरेका छौँ। उहिले कार्ल मार्क्सले गर्नुभएको त्यो घोषणा त्यसलाई हामी सम्झिरहेका छौँ। उहाँले अगाडि बढ्दाखेरि विचारको प्रवाह गर्नुभयो, संगठन बनाउनु भयो, आन्दोलित गर्नुभयो, हजारौं लाखौं करोडौं मान्छेहरू आन्दोलन मैदानमा उत्रिए। विचारमा त्यो शक्ति हुन्छ, सही विचार छ भने मानिसहरू ओइलिएर आएका हुन्छन्, गलत विचार छ भने त्यसका पछि कोही पनि जाँदैन। यही हेटवाडा हो मकवानपुर, यही मकवानपुरको हेटवाडा हो। 2062 सालको आन्दोलनमा हजार जनताहरू सडकमा उत्रिएका थिए, राजतन्त्रका विरुद्धमा नारा गुन्जायमान गरेका थिए। कतिपयलाई लागेको थिएन राजतन्त्रलाई फाल्न सकिन्छ भने। राजतन्त्र भनेको त अत्यन्तै शक्तिशाली छ, त्यसलाई कसैले हराउन सक्दैन, कसैले पराजित गर्न सक्दैन, कसैले राजतन्त्रको अन्त्य पनि गर्न सक्दैन भन्ने ठानेका थिए। ती ठान्ने मान्छेहरूले के भनेका थिए थाहा छ? राजालाई फाल्न खोज्नु र बैलगाडा चढेर वासिङ्टन जानु एउटै कुरा। ती गफाडीको गफ अहिले पनि तपाईँ सुन्ने गर्नुहुन्छ। तिनीहरूका पछि नलाग्नुहोस्। आफू ठिक छु भने, विचार ठिक छ भने
त्यो विचार बोकेर संगठन अगाडि बढिरहेको छ भने दृढताका साथ अगाडि बढ्नुहोस्। आँट भएका मान्छेले, हिम्मत र साहस भएका मान्छेले दुनियाँ बदलिने गर्दछ। हामीले आँट गरेका थियौं 62 सालमा नेकपा एमालेको केन्द्रीय कमिटीको बैठकमा। त्यतिखेर पार्टीको महासचिव म आफै थिएँ। नमान्नेले नमान्दै गरून्, हामीले निर्णय गर्यौं। देशमा हामीले एउटा लहर पैदा गरिदियौं। बुटवलबाट सुरु भएको त्यो लहर सारा देशमा फैलिन थाल्यो, नयाँ तरङ्ग पैदा गर्यो। जिल्ला जिल्लाका मान्छेहरू सडकमा उत्रिन थाले, बजार बजारका मानिसहरू आन्द्रमा घुमिन थाले। त्यसले एउटा शक्तिशाली जनलहर पैदा गर्यो। जनक्रान्तिको नयाँ ज्वाला दल्कियो। 240 वर्षको राजतन्त्र धराश भयो। 2000 वर्षको सामन्तवाद समाप्त भयो। त्यो ताकत, त्यो शक्ति कम्युनिस्ट पार्टीमा छ, कम्युनिस्ट आन्दोलनमा छ। त्यसमाले कम्युनिस्ट पार्टीको एउटा नयाँ हामीले झण्डा बुलन्द गर्दै त्यो कम्युनिस्ट पार्टीको फेरि हामीले नवनिर्माण गरेका छौँ। हामीले र नेपालको राजनीतिमा एउटा तारा चम्किएको छ। चम्किलो ताराको रूपमा उदाएको छ नेपाल कम्युनिस्ट पार्टी। एकीकृत समाजवादी यसको झण्डा बुलन्द गरेर अगाडि बढ्छ। यो पार्टीमा त्यो ताकत छ। यसले सही विचार बोकेको छ। यसले मार्क्सवाद लेनिनवादलाई आफ्नो मार्गदर्शक सिद्धान्त मानेको छ। यो पार्टीले जनताको बहुदलीय जनवाद, त्यसको मूल्य र मान्यतालाई आत्मसात गरेको छ। हाम्रा विरोधीले प्रचार गर्ने गर्दछन् कि यो नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी हो। उनीहरूले भन्ने गरेको मानव नेपाल समूहले अब जनताको बहुदलीय जनवादलाई थालिसक्यो। बरु जनताको बहुदलीय जनवादलाई माला मात्रै जपिरहेका छन् केपी ओलीले। काम र व्यवहारमा जनताको बहुदलीय जनवाद छैन। जनताको बहुदलीय जनवाद भनेको के हो? जनताको बहुदलीय जनवाद भनेको लोकतन्त्र हो, लोकतान्त्रिकरण हो, लोकतन्त्रका मूल्य र मान्यता हो, लोकतान्त्रिक संस्कार हो, अरूको मान सम्मान गर्ने कुरा हो, अरूको कुरा सुन्ने कुरा हो, अरूसँग छलफल बहस गर्ने कुरा हो, सामूहिकतामा विश्वास गर्ने कुरा हो। यो जनताको बहुदलीय जनवादको मूल्य र मान्यता। त्यो समूहमा यस्तो छ, त्यहाँ सामूहिकता छैन, त्यहाँ छलफल छैन, कमिटी प्रणाली छैन, एकजनाको हुकुमी शासन छ त्यहाँ। त्यो पार्टी अब धेरै विचलनमा गइसकेको छ। भाषमा दक्षिणपन्थी भाषमा भाषिसकेको छ। त्यो इवन म्यान सो भएको छ एकजना। यसलाई भन्छन् तानाशाही प्रवृत्ति। र त्यो तानाशाही प्रवृत्तिले के पैदा गर्छ भने हुकुमी तन्त्रलाई हावी गर्छ। उनको हुकुमलाई सबैले पाल्नु गर्नुपर्छ। कम्युनिस्ट पार्टीमा कसैको हुकुम चल्दैन। यहाँ छलफल हुन्छ, बहस हुन्छ, विवाद हुन्छ र विचार मन्थन गरेर एउटा निष्कर्षमा पुगिन्छ। पुष्पलालले भन्नुभएको थियो कम्युनिस्ट पार्टीमा नीति प्रधान हुन्छ, नेता प्रधान हुँदैन। पुष्पलालले भन्नुभएको थियो वादे वादे जायते तत्त्वबोध भनेको वाद विवादबाट नै संवाद र निष्कर्षमा पुग्न सकिन्छ। हामी छलफलमा विश्वास गर्छौँ। हामी अरूको कुरा सुन्न चाहन्छौँ, आलोचनाहरू ग्रहण गर्न चाहन्छौँ, कमजोरी सुधार्न चाहन्छौँ, विनम्र हुन्छौँ, जनता के भन्छन् त्यो सुन्न चाहन्छौँ। के फरक छ? कसैले भन्छ केपी ओलीको पार्टी र यो नेकपा एकीकृत समाजवादीमा के फरक छ? यही हो फरक। एउटा भनेको व्यक्तिवादमा रमाएको छ, गुटवादमा रमाएको छ, निरङ्कुश प्रवृत्ति बोकेको छ, स्वेच्छाचारिता हावी छ, संकीर्णता विद्यमान छ, हुकुमी शैली छ, सामूहिकता त्यागेको छ, मार्क्सवादको मर्मलाई अस्वीकार गरेको छ,
दक्षिणपन्थी दिशामा अगाडि बढिरहेको छ, विदेशीको चाकरी गर्दछ, उनीहरूको सामु लम्पसार पर्दछ, लोकतन्त्रका मूल्य र मान्यतालाई अस्वीकार गर्दछ, परिवर्तन होइन यथास्थितिवादमा रमाउँछ र त्यो दलाल पुँजीसँग साँठगाँठ गर्दछ। हामी के गर्छौँ? हामी सामूहिकतामा विश्वास गर्छौँ, मार्क्सवादको मूल्य र मान्यतालाई, मार्क्सवादको सिद्धान्त र आत्मसात गर्छौँ र हामी नेपालमा क्रान्तिकारी परिवर्तन गरेर समाजवाद ल्याउन चाहन्छौँ, समाजवादको झण्डा बुलन्द गर्छौँ, सामाजिक न्यायको पक्षमा उभिन्छौँ, समानताको झण्डा बुलन्द गर्छौँ, महिला हिंसाका विरुद्धमा आवाज बुलन्द गर्छौँ। हामी सबै किसिमका असमानता र भेदभावलाई अन्त्य गर्न चाहन्छौँ, छुवाछुत प्रणालीलाई समाप्त गर्न चाहन्छौँ र हामी समाजमा भएका जम्मै विकृति विसङ्गतिका विरुद्धमा सशक्त आवाज घन्काउन चाहन्छौँ। हामी पार्टीमा पनि त्यस्तै किसिमले यी सबै विकृति विसङ्गतिहरू, शासन प्रणालीमा पनि त्यस्तै ती विकृति विसङ्गतिहरूका विरुद्धमा जुझ्न चाहन्छौँ। हामी स्वच्छ राजनीति गर्न चाहन्छौँ। हामी फोहोर राजनीति गर्दैनौँ। जनताको मनमा के परेको छ भने सबै नेताहरू खराब छ, सबै पार्टीहरू खराब छ, जुन जोगी आए पनि कानै चिरेका भन्ने गरेका छ। हामी प्रमाणित गर्न चाहन्छौँ, हामी त्यस्तो जोगी बन्न चाहँदैनौँ। हामी इमानदार सिपाही भएर लाग्न चाहन्छौँ, सेवाको भावनाले समर्पित गर्न चाहन्छौँ, जनताको सेवामा तल्लीन रहन चाहन्छौँ। हामी एउटै ध्येयका साथ लाग्छौँ कि हाम्रो देशमा रहेका जति पनि जनता छ, दिदी बहिनी दाजुभाइहरू छन्, उनीहरूको अनुहारमा उज्यालो देख्नु, उनीहरू प्रसन्न चित्त हुन पाउन्। प्रत्येक घरका समस्याहरूलाई समाधान गर्नका लागि राज्यले ध्यान दियोस्। राज्यको ध्यान सरकारमा हुँदाखेरि हामी सरकारको नीति र कार्यक्रमको माध्यमबाट र व्यवहारको माध्यमबाट त्यो लागू गर्न चाहन्छौँ। सरकारमा नभएको बेलामा पनि, सरकारमा हुँदा हुँदै पनि सरकारको ध्यान आकर्षित गर्न, समाजमा चेतना जगाउन, जनताको आवाज बुलन्द गर्ने काममा जुट्नको लागि हामी जुट्न चाहन्छौँ। हामी चुप लागेर बस्न चाहँदैनौँ। हामी चुनावको बेलामा मात्रै खट्ने होइन, एउटा चुनावदेखि अर्को चुनावसम्म जुट्ने हामी त्यस्तो पार्टी बनाउन चाहँदैनौँ। हामी जनतादेखि जनतासम्म जोडिन चाहन्छौँ। अहिले पनि जनताको माझमा, पछि पनि जनताको माझमा, जहिले पनि जनताको माझमा जान चाहन्छौँ। त्यस हुनाले म जनताबाट चुनिएका मात्रै होइन, जुनसुकै पार्टी कार्यकर्तालाई भन्न चाहन्छु कि तपाईँहरू आफ्नो गाउँमा हेर्नुहोस्, कहीँ अन्याय त भइरहेको छैन, कतै अत्याचार त भइरहेको छैन, कतै विभेद त भइरहेको छैन, कतै छुवाछुत त भइरहेको छैन, कतै महिलाहरू पीडित त भइरहेका छैनन्, कतै हाम्रा दाजुभाइ दिदी बहिनीहरू त्यत्तिकै पिरोलिएर अनि पुरपुरोमा हात राखेर बसिरहेका त छैनन्। उनीहरूको निम्ति कोही बोल्ने मान्छे नपाएर त्यत्तिकै उनीहरूले आफूलाई असहायता ठानेका छैनन्। हो, हामी जनताको प्रतिनिधिको रूपमा अगाडि बढ्न चाहन्छौँ, जनताको सेवा गर्ने पवित्र भावनाले जुट्न चाहन्छौँ। यसर्थ हामी सामाजिक अभियन्ताको पनि भूमिका खेल्न चाहन्छौँ, परिवर्तनको सम्भावना भएर अगाडि बढ्न चाहन्छौँ। हो, यी हाम्रा सोचहरू, दृष्टिकोण हो। देशभक्तिको झन्डा उठाउन चाहन्छौँ। विदेशीको दासता हामीलाई स्वीकार्य छैन, विदेशीहरूको आदेश हामीलाई चाहिएको छैन। हामी स्वाभिमानी नेपाली भएको हुनाले त्यो स्वाभिमानी नेपालीको प्रतिनिधि पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी एक समाजवादीलाई अगाडि बढाउन चाहन्छौँ। हामी जनताको सर्वहारा श्रमजीवी समुदायदेखि लिएर सबै समुदायको जनताको वास्तविक साथी भएर अगाडि बढ्न चाहन्छौँ। जनताले हामीलाई साथी ठानुन्, सहयोगी ठानुन्। यो साथी र सहयोगी ठाने भने पुग्यो र हाम्रा प्रत्येक कार्यकर्ताहरू घमण्डी नबनुन्, अहङ्कारी नबनुन्, जनतालाई पीडा नदिउन्, दुःख दिने काम नगरून्, सताउने काम नगरून्। हामी एक हाम्रा कार्यकर्ताहरूको व्यवहारलाई हेर्न चाहन्छौँ। हामी चाहन्छौँ हाम्रा प्रत्येक परिवारमा रहेका युवाहरू यो पार्टीप्रति आकर्षित रहन्,
यो पार्टीमा आफ्नो भविष्य देखौँ। यही पार्टीले नै अब देशको परिवर्तन गर्नेछ, समाजको परिवर्तन गर्नेछ भन्ने आशा उनीहरूमा जाग्न सकोस्, हामी त्यस्तो चाहन्छौँ। त्यसो हुनाले एउटा नयाँ पार्टीको सङ्कल्प बोकेर हामी यहाँ आएका छौँ। यो एकीकृत समाजवादीको उद्देश्य समाजवादको उद्देश्य के हो? अघि मैले भनेका थिएँ समानता, अघि मैले भनेका थिएँ न्याय र समानताको लागि घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारीको समस्यालाई समाधान गर्नका लागि, सुरक्षाको प्रत्याभूति गर्नका लागि, निरन्तर नयाँ नयाँ खोज र अनुसन्धान गर्नका लागि, कुरा मात्रै होइन काम र व्यवहारबाट आफ्नो नीतिहरू लागू गर्नका लागि हामी यो पार्टी अरूभन्दा भिन्न ढङ्गले अगाडि बढाउन चाहन्छौँ। तपाईँलाई थाहा छ हामीले लामो यात्रा पार गरेका छौँ। यो लामो यात्रा पार गर्ने सिलसिलामा नै 2006 सालमा कम्युनिस्ट पार्टी बनेको थियो। पुष्पलाल जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, तुलसीलाल जस्ता नेताहरू अगाडि बढ्नु भएको थियो। तर सँगसँगै केशरजंग रायमाझी जस्ता नेता पनि जन्मिएका थिए। पुष्पलालले अगाडि बढाउनु भयो, रायमाझीले पछाडि तान्न खोज्नु भयो। रायमाझीले पार्टीको क्रान्तिकारी धारलाई भुत्ते बनाउनु भयो, किसान आन्दोलनको विरोधी बन्न पुग्नु भयो। उहाँले कम्युनिस्ट पार्टीलाई दरबारमा सुम्पिदिनु भयो, दरबारको सेवामा उहाँले पार्टीलाई पुर्याइदिनु भयो। त्यसका विरुद्धमा पुष्पलालले विद्रोह गर्नुभयो। शहीद कुराका लागि पार्टीका नेताले विद्रोह गरेका छन्। पुष्पलालले विद्रोह गर्नुभयो, मोहन विक्रमले विद्रोह गर्नुभयो। यी विद्रोही मान्छेहरूले बनाएको पार्टी देशमा फैलिन थाल्यो। पछि हामी पनि अगाडि आयौँ। हामी नयाँ युवाहरू 2028 सालमा झापा विद्रोह भयो र 31 सालमा हामीले कोकेको वैचारिक आधार तयार गर्यौँ। 32 सालमा कोकेको सङ्गठन बनायौँ र त्यही सङ्गठन अगाडि बढाउने सिलसिलामा यही मकवानपुर जिल्ला हो जहाँ हामीले 2037 सालमा केन्द्रीय कमिटीको बैठक गरेका थियौँ। यही मकवानपुर जिल्लाका यी विभिन्न ग्रामीण र पहाडी भेगहरू हो जहाँ वीरबहादुर लामा जस्ता योद्धाहरू नकुचेल विद्रोहको साथीहरूलाई सहयोग गर्दै उहाँले संरक्षण गर्ने आफू पनि विद्रोही भएर बाहिर निस्कनु भएको थियो। यसरी यहाँका जनतासँग हाम्रो पार्टीको सम्बन्ध उहिले धेरै पुरानो। 32 सालमा हामी जेल पर्यौँ। 33 सालमा नकुचेल विद्रोह भयो। अनि 32 सालमा सुरु गरेको फेरि नयाँ यात्रा 35 सालमा माले नेकपा माले भयो। अनि 46 सालमा नेकपा एमाले भयो। त्यो एमाले हुँदै अगाडि बढ्यो र हामीले छोटो समयमा हामीले जनताको विश्वास जित्यौँ। 51 सालको चुनावमा नेपाली कांग्रेसभन्दा ठुलो पार्टी बन्यौँ, सरकार सञ्चालन गर्यौँ। यो सरकारले लोकप्रिय नीति लियो, जनताले कम्युनिस्ट पार्टी मन पराउन थाले, बुढापाकाको सम्मान गरियो, एकल महिलाको सम्मान गर्न थालियो, गाउँ गाउँमा आफ्नो गाउँ आफै बनाउन अभियान अगाडि बढाउन थालियो, प्रत्येक निर्वाचन क्षेत्रमा 900को अभियान सुरु गर्न थालियो। यी सबै नयाँ नयाँ सोच लिएर हामी अगाडि बढेका थियौँ। ती सबै सन्दर्भमा अगाडि बढ्दै जाँदाखेरि 2066 साल 67 सालमा म आफै प्रधानमन्त्री भएको थिएँ र त्यो 21 महिनाको अवधिमा तपाईँलाई थाहा छ घर नभएका जनताको लागि 14वटा जिल्लामा जनता आवास कार्यक्रम सुरु गरिएको थियो। त्यतिखेर हामीले नेपालको जलविद्युत विकासको लागि आफ्नै खुट्टामा उभिएर यहाँ ठुल्ठुला परियोजना गर्न सकिन्छ भन्दै अप्पर तमाकोशी जस्तो राष्ट्रिय महत्त्वको एउटा परियोजना हामीले सुरु गरेका थियौँ। अरूले आँट गरेका थिएनन्, हामीले काम गरेर देखाइदियौँ। त्यसको बिजुली अहिले पुरै देशमा झलमिली बनिरहेको छ। गरेपछि हुँदो रहेछ, हिम्मत गर्नु पर्दो रहेछ, आँट गर्नु पर्दो रहेछ र त्यो आँट हामीमा छ, त्यो हिम्मत हामीमा छ। असम्भव ठानिएका कुरालाई सम्भव तुल्याउन सक्ने सङ्कल्प हामीमा छ। त्यसो हुनाले म तपाईँलाई भन्न चाहन्छु कि हाम्रो क्रान्तिकारी इतिहास
यो क्रान्तिकारी इतिहासले हामीलाई सधैँभरि हौसला दिन्छ, प्रेरणा दिन्छ, अघि बढ्नका लागि उत्साहित गर्दछ। त्यसो हुनाले तपाईहरु कसैले कुनै भ्रम पैदा गर्न चाहन्छन् भने त्यो भ्रममा नपर्नु होला। झुटा प्रचार गर्न खोज्छन् भने झुटा प्रचारमा अल्झिनु होला। तपाईलाई थाहा छ अहिले हामी यो पार्टीलाई बलियो बनाउन चाहन्छौँ, तर कसैले के प्रचार गरेका छन् भने यो पार्टीको अब भविष्य छैन। के प्रचार गरेका छन् भने यो पार्टी छिटै प्रचण्डसँग माओवादीमा विलिन भइरहेछ। सबै 100% गलत। मलाई थाहा छ अहिले यो पार्टीको अवस्था 7 वटा प्रदेश मध्ये सुदूरपश्चिम प्रदेशमा अहिले जम्मै पार्टीलाई पछाडी पारेर त्यहाँ 1 नम्बर पार्टी त्यहाँको प्रतिसभामा कुन छ भने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी समाजवादी नम्बर 1 पार्टी, 1 नम्बर पार्टी हाम्रो त्यहाँ हामीले त्यहाँ झण्डा फहराइरहेका छौँ। यो 2 नम्बर प्रदेश तपाईलाई थाहा छ जनकपुरदेखि यो भुसनपुर एरिया 2 नम्बर प्रदेशमा केपी ओलीको यो नेकपा एमाले भन्ने केपी ओलीको गुट 2 नम्बरमा झारेर अनि 1 नम्बर पार्टीको रूपमा त्यहाँ झण्डा फहराइरहेका छौँ। कर्णाली प्रदेशमा अहिले यो हाम्रो पार्टी भर्खरै 1 महिना पनि भएको छैन यो पार्टीले केपी ओलीको समूहलाई धुलो चटाइसकेको छ। यो तेस्रो प्रदेशको कुरा सुनाइला। अब केही दिनमा तपाईँ सुन्नुहुनेछ बागमती प्रदेशमा र 1 नम्बर प्रदेशमा पनि केपी ओलीको समूहले धुलो चाट्नु पर्ने हुन्छ। हाम्रो यहाँ सरकार लुम्बिनी प्रदेशमा हामीले आफ्नो उपस्थिति जनाइसकेका छौँ। गण्डकी प्रदेशमा त्यत्रो शानदार कार्यक्रम हामीले गर्यौं पोखरामा। त्यहाँ कास्की जिल्लामा युवाहरूको भेला भएको थियो। यति केपी ओली जाँदाखेरि 400 मान्छे, हामी पुग्दाखेरि 2000 युवाहरूको सहभागिता पोखरामा थियो। हामीले सबैभन्दा कमजोर ठानेको त्यो पोखरा, सबैभन्दा कमजोर ठानेको त्यो गण्डकी। आज गण्डकी जागिरहेछ। त्यो गण्डकीका साथीहरू उत्साहित गरेर लागिरहनु भएको छ। त्यसो हुनाले हामी देशका प्रत्येक जिल्लामा फैलिरहेका छौँ, पालिकामा फैलिरहेका छौँ, हामी गाउँमा गइरहेका छौँ, वडामा पुगिरहेका छौँ, हामी टोलमा पुगिरहेका छौँ। अब बुथमा पनि हामी कमिटी बनाउने क्रममा जुटिरहेका छौँ। त्यसो हुनाले पार्टीलाई अघि बढाउनको लागि सबभन्दा पहिले पार्टीको विचारप्रतिको विश्वास हुनुपर्छ। पार्टीलाई अघि बढाउनका लागि दोस्रो पार्टीको संगठन बनाउनु पर्दो रहेछ। संगठन बनाएपछि अनि संगठनलाई गतिशील बनाउनु पर्दो रहेछ। पार्टी बनाउने भनेको विचारले हो, नीतिले हो, संगठनले हो, तर विधि र पद्धति अनुसार क्रियाशीलताले हो। क्रियाशील नभएको संगठन, गति नभएको संगठनको कुनै काम छैन। गति नै जीवन, जीवन नै गति। जुन संगठनमा गति छैन त्यसको केही काम छैन। जुन पानीमा गति छैन त्यहाँ फोहोर मैला मात्रै जम्मा हुन्छ, किराहरू मात्रै जन्मिन्छ। भयो सकिँदैन। गतिशील पानी बगिरहन्छ र त्यसैमा ऊर्जा 35 मिनेटको हुन्छ कि भाषण सृजना गर्ने क्षेत्र पनि हुन्छ। त्यसो भए हाम्रो पार्टी जो गतिशील पार्टी, गतिहीन होइन। आज सारा देशमा संगठनहरूका निर्माणको सिलसिला चलिरहेको छ। हामीले यो सिलसिला कहिले सुरु गर्यौं तपाईलाई थाहा छ? यसरी देखाउन पाल्यो। यो 9 महाधिवेशनमा जब केपी ओलीले 9 महाधिवेशनमा जम्मै 20-30 भोटले जितेपछि आफूले सम्राट ठान्न थाले, पार्टी पुरै कब्जा गर्न थाले, पार्टीलाई गतिहीन बनाउन थाले, गुटबाजी गर्न थाले, मदन भण्डारी फाउन्डेसनको नाममा अनि पार्टीको मूल संगठनलाई ओझेलमा पार्न थाले। हामीले आवाज उठायौं त्यो बेलामा। 2071 सालमा आवाज उठायौं पार्टीभित्र यो बाटो गलत बाटोमा जाँदैछ, पार्टी गलत तरिकामा फस्दैछ यो पार्टी, यसलाई बचाउनु पर्छ भन्दा केपीले ती आवाज उठाउनेहरूलाई शत्रु ठान्न थाले। उनीहरूको कुरालाई सुन्न चाहेनन्, तिनीहरूलाई उनीहरूले आफ्नो विरोधी ठान्न थाले।
अनि यो सबै सिलसिलामा जुझिरहेकै थियौँ। राजनीतिक परिवर्तनहरू भए, घटनाक्रमहरू घट्दै गए। यो सिलसिलामा माओवादी र एमालेको एकता हो। एकता भएपछि अब एउटा नयाँ पार्टी जन्मियो, नेपाल कम्युनिस्ट पार्टी नेकपा। हामीले आशा गर्यौँ अब त नयाँ ढङ्गले अघि बढ्ने काम होला। केपी ओलीले हामीसँग सल्लाह गर्नु भएन, उहाँले गोप्य सहमति गर्नुभयो। त्यो सहमति के थियो भने आधा अवधि प्रधानमन्त्री केपी ओली हुने, आधा अवधि प्रधानमन्त्री प्रचण्ड हुने, अनि पार्टीको अध्यक्ष पनि पालै पालो हुने। तर यो कागजमा लेखियो, व्यवहारमा लागू भएन। व्यवहारमा नलागू भइसकेपछि गम्भीर प्रश्नहरू उठ्न थाले। उहाँलाई 9 महाधिवेशनमा जिताउने नेताहरू नै केपी ओलीको विरोधमा आवाज उठाउन थाल्नुभयो। केपी ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्छ, प्रधानमन्त्रीबाट हटाउने मात्रै होइन, पार्टी अध्यक्ष पनि हटाउनुपर्छ। उहाँ मुख्य भएसम्म यो देश पनि चल्दैन, पार्टी पनि चल्दैन, उहाँलाई नहटाइ हुँदैन भन्ने आवाज उठ्न थाल्यो। यो आवाज उठ्न थालिसकेपछि त्यसलाई उहाँले सम्बोधन गर्नु भएन, तिनीलाई शत्रु ठान्न थाल्नुभयो। फलस्वरूप त्यो अगाडि बढ्दै गयो। अनि उहाँले के देख्नु भने अब मेरो प्रधानमन्त्री जोखिममा छ भन्ने ठानेपछि प्रतिसभा भङ्ग गरिसकेपछि अब उहाँलाई प्रधानमन्त्री हटाउने कसले? उहाँबाट भनाइ थियो। उहाँले के भन्नुहुन्थ्यो थाहा छ पार्टीको बैठकमा? तपाईहरुले मेरो प्रधानमन्त्रीको कुर्सी ताक्दै हुनुहुन्छ हैन? यो कुर्सी तपाईले ताक्न पाउनुहुन्छ? यो त मेरो पेवा हो, पेवा। यो कुर्सी ताक्नु भयो भने म कुर्सी नै भाँचिदिन्छु। कुर्सी नै भाँचिदिनु हो? नरहे बाँस नबजे बसुली। अब बाँसै नभएपछि, कुर्सी नै नभएपछि अनि प्रधानमन्त्री को हुने? उहाँले प्रतिसभा भङ्ग गरेपछि त हट्नै पर्यो। प्रतिसभा भए पो अर्को प्रधानमन्त्री बन्ला। प्रतिसभा नै भङ्ग गरिसकेपछि आफू एक्लै हुनु। मन लाग्यो 6 महिनामा चुनाव गराउँछु, त्यसपछि चुनावमा धाँधली गर्छु, धाँधली गरेर फेरि जित्छु, जितेर 15 वर्ष देशको प्रधानमन्त्री बन्छु उहाँले सपना हेर्न थाल्नु। उहाँले के लाग्यो भने यो देशमा केपीलाई चुनौती दिने कोही पनि छैन। त्यसपछि हामीले चुनौती दियौँ, सडक आन्दोलन भयो, प्रतिगमनका विरुद्धमा नारा गुन्जियो, प्रतिगमनका विरुद्धमा अग्रगमनको झण्डा बुलन्द गरियो। हजारौं लाखौं मान्छेहरू सडकमा आए, प्रतिसभा विघटन गलत हो भन्न थाले। समाजको सबै हिस्साहरू परिचालित हुन थाले। सर्वोच्चमा मुद्दा लाग्यो, मुद्दाको फैसला भयो, प्रतिसभा फेरि पुनर्जीवित भयो। तर केपी ओलीको मन शान्त भएन। फेरि दोस्रो चोटि उहाँले विघटन गर्नुभयो, संविधान विपरीत जानुभयो, संविधानलाई मिच्न थाल्नुभयो, संविधानको मन परिधनले तोड मरोड गर्न थाल्नुभयो। सर्वोच्च अदालतले संसद संविधानलाई ठिक बाटोमा ल्यायो। फेरि दोस्रो पटक उहाँले विघटन गरेपछि अब हामीले सोच्यौं अब केपी ओलीलाई विदा नगरेर उपाय छैन। त्यसपछि हामी एकताबद्ध भयौं। हाम्रो सामु दुईटा विकल्प थिए कि केपी को सामु लम्पसार गर्नु कि विद्रोहको झण्डा उठाउनु। हामीले विद्रोहको झण्डा उठायौं। उहाँले त्यो गुटमा हामीलाई बोलाउनु भएन, बैठकमा बोलाउनु भएन, ढोका बन्द गरिदिनु भयो र भन्नुभयो कि अब यो पार्टीमा माधव नेपाल लगायतका नेताले ढोका बन्द छ, माधव नेपाल बिनाको एकता। त्यसपछि कहिले 14 जनाले कारबाही गरेको छ, पार्टीको निष्कासन गरिदिएको छ। उहाँले के ठान्नुभयो भन्दाखेरि निष्कासन गरेपछि हामी डरले थरथर काँप्छौँ, आँखाबाट आँसु बगाउँला, केपी ओलीको चाकरी गराउँला। त हामी के त्यही किसिमका मान्छे हौँ? हामी त विद्रोही हौँ। सही र गलतलाई छुट्याउने योद्धाहरू। सही छ भने स्वीकार गर्छौँ, गल्ती भएको छ भने स्वीकार गर्न तयार हुन्छ, गल्ती गरेको छैन भने दृढताका साथ अगाडि बढ्छौँ। र आज हामी भनिरहेका छौँ, दुनियाँले भनिरहेको छ केपी ओलीले बर्बाद गरे। यत्रो राम्रो अवसर थियो, 2/3 बहुमतको अवस्था थियो, सबैलाई मिलाएर लगेर कति राम्रो हुन्थ्यो होला। तर उनले घोषणा पत्रको पनि कुरा लागू गरेनन्, उनले पार्टीको सही नीतिको पनि पालना गरेनन्, उनले समाजवादको बाटो पनि देशलाई अघि बढाएनन्। उनले अत्यन्तै गलत कामहरू गर्न थाले।
गलत काम गर्दाखेरि त्यसको आलोचना गरियो, आलोचना सुन्ने उनमा धैर्यता भएन। आलोचना गर्ने, विरोध गर्ने, सुधार्नु सोने सुधार दिने ती जम्मै उहाँका शत्रु हुन पुगे। फलस्वरूप यो पार्टीमा विद्रोहको राको धन्कियो, त्यो बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। त्यसपछि हामीले केपी ओलीलाई सरकारबाट निकाल्यो। शेरबहादुर लोकतान्त्रिक शक्तिको रूपमा अगाडि बढ्ने उनले हिम्मत गरे र हामीले भन्यौं यो संविधान बचाउन आउनुहोस् अगाडि। यो संविधान जसले बनाएको छ ती शक्ति एक हुनुपर्छ। यो संविधानलाई ध्वस्त पार्न चाहने पनि शक्ति छ यो देशमा, त्यसलाई हामीले पराजित गर्नुपर्छ भनेपछि संविधान जोगाउने शक्तिहरूले एकताबद्ध बन्यो। परिवर्तनका शक्तिहरूले एकताबद्ध बनाऊ हामीले भन्यौं। फलस्वरूप माओवादीहरूसँग हाम्रो एकता भयो, अनि मोहन विक्रम समूहसँग पनि एकता भयो, अनि हामीले जनता समाजवादी पार्टीका उपेन्द्र यादवको समूहसँग पनि एकता भयो। अहिले 5वटा पार्टीहरूको संयुक्त सरकार। यो सरकारले पूर्णता प्राप्त गरेको छैन, अब छिटै सुरु हुनेछ। केन्द्रीय सरकारमा पनि हामी गइरहेका छौँ र यो सरकारमा नेकपा एकीकृत समाजवादी पनि यो सरकारमा सहभागी हुनेछ। यो देश हाँक्नेछ, यो देशलाई परिवर्तनको दिशामा अगाडि बढाउनेछ। ताली बजाउनु हुने रहेछ। हाम्रो चिन्ता लोकतन्त्रलाई जोगाउने, हाम्रो चिन्ता जनताको सेवा गर्ने, हाम्रो चिन्ता देशको इज्जत र प्रतिष्ठा बचाउने। हामी चाहन्छौँ संविधानले अगाडि सारेका मान्यतालाई लागू गरियोस्। जनताका जुन मौलिक अधिकार छन् ती अधिकारलाई सुनिश्चित गर्न सकियोस्। हाम्रो चाहना छ समाजवादको नेपाली विशेषताको समाजवाद। नेपाली विशेषताको समाजवाद कस्तो हुन्छ त्यस बारेमा व्यापक छलफल गर्न सकियोस्। र हामी चाहिरहेका छौँ कि अर्थतन्त्रका 3टा खम्बा छन्, सहकारी, निजी र सार्वजनिक। यो 3टै खम्बालाई उचित ढङ्गले प्रयोग गर्न सकियोस्। नेपाली पुँजीको रक्षा गर्न सकियोस्, त्यसको विकास गर्न सकियोस्, सहकारीलाई हामीले व्यापक रूपमा फैलाउन सकौँ। हो यिनै मान्यताका साथ हामी अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले उपस्थित कमरेडहरू, तपाईहरु यी मान्यताहरूको बारेमा प्रश्न हुनुपर्दछ। यो मान्यताको बारेमा प्रश्न हुनुभयो भने सही विचारको आधारमा अघि बढ्ने आँट तपाईँमा बढ्छ। त्यो विचार लिएर तपाईँ जनताको माझमा जानुहुनेछ। विरोधीले प्रश्न गर्नेछन्, तपाईहरुका के छन् नयाँ कुराहरू, तपाईहरुमा के छन् अरूभन्दा भिन्न कुराहरू। हामीले बताउनुपर्छ कि हामी जनतालाई लुट्न चुस्न चाहँदैनौँ, हामी अपसंस्कृतिको पालना गर्न चाहँदैनौँ, हामी झुटा कुरा गर्न चाहँदैनौँ, हामी सत्ताको दुरुपयोग गर्न चाहँदैनौँ, हामी असल चिजलाई अगाडि बढाउन चाहन्छौँ। हो कि असल कुरा, असल परम्पराको उत्तराधिकारीको रूपमा हामी अघि बढ्न चाहन्छौँ। त्यसो हुनाले यो पार्टीलाई जनताको प्यारो पार्टीको रूपमा बनाउनको लागि तपाईँहरूले त्यो भूमिहीन किसानको घरमा जानुहोस्, मजदुरको बस्तीमा जानुहोस्, ती सुकुम्बासीहरूको बस्तीमा जानुहोस्, ती गरिब दीन दुखीहरूको घर घरमा जानुहोस्, टोल टोलमा जानुहोस्, टोल टोलको सभा गर्नुहोस्, युवाहरूलाई आकर्षित गर्नुहोस्, बुढापाकालाई सम्मान गर्नुहोस्, अघि बढ्न चाहने व्यक्तिहरूलाई प्रोत्साहित गर्नुहोस्। यो कामको लागि तपाईँहरूले अहिले जुन हिसाबले पार्टी कमिटीको निर्माण गर्नुभएको छ, शपथ ग्रहणको काम पनि गर्नुभएको छ, त्यसै गरी विभिन्न जनसङ्गठनको पनि कमिटीहरू बनाउनु भएको छ। यी कमिटीहरूलाई पनि तपाईँले प्रत्येक पालिकाहरूमा पुर्याउने काम गर्नुहोस्। यसको निम्ति जसले जिम्मा लिनुभएको छ बुवा साथीहरूले, ती तपाईँहरूको जिम्मेवारी हुनेछ। अध्यक्षको पहिलो जिम्मा हुनेछ, पदाधिकारीहरूको जिम्मा हुनेछ। तपाईँहरूले कमिटीको नियमित रूपमा बैठक बोलाउनुहोस्, छलफल गर्नुहोस्। ती गाउँका समस्या के छन्, टोलका समस्या के छन्, बस्तीका समस्या के छन्, ती समस्याहरूलाई उठाउनुहोस्। र हामी अब छिटै नै आज भोलिमा नै यो 5वटा दलको बिचमा एउटा गठबन्धन बनाउन चाहन्छौँ, एउटा मोर्चा बनाउन गइरहेका छौँ। त्यो मोर्चा हामी केन्द्रमा बनाउनेछौँ, प्रदेशमा बनाउनेछौँ, जिल्लामा बनाउनेछौँ, अरूसँग सहकार्य पनि गर्नेछौँ। यस अर्थमा तपाईँहरूले पनि यो जिल्लामा पनि 5 दलीय मोर्चा बनाउनु पर्ने हुन्छ। 5वटा पार्टीका अगुवाहरूसँग बसेर कसरी सहकार्य गर्ने, यस बारेमा सहकार्यको संस्कृति विकास गर्नुपर्ने छ। मिलेर अगाडि बढ्ने राम्रो कामका लागि
असल कामको लागि यस अर्थमा पनि हामी केन्द्रबाट तलसम्म जानेछौँ। भोलि प्रदेशमा हामीले सरकार बनाइसकेपछि त्यो सरकारलाई पनि सामूहिक रूपमा नै सल्लाह गरेर चलाउन चाहन्छौँ। यसरी राम्रा मान्छेलाई प्रोत्साहित गर्न चाहन्छौँ। योग्यता क्षमता भएका मान्छेलाई हुर्काउन चाहन्छौँ। क्षमता नभएको मान्छेको क्षमता बढाउन चाहन्छौँ। हामी मानिसहरूलाई स्कुलको कलेजको शिक्षा मात्रै होइन, हामी टेक्निकल एजुकेसन पनि, प्राविधिक ज्ञान पनि दिन चाहन्छौँ, सिप विकास पनि गर्न चाहन्छौँ। र यसरी नेपाली जनताको हामी उत्पादनशीलतालाई, युवाको उत्पादनशीलतालाई बढाउन चाहन्छौँ। हाम्रो पार्टीका कार्यकर्ताहरू पनि मेहनती बनुन्, काम गरून्, उत्पादन गरून् र आफ्नो पसिनाको कमाईबाट जीवन बिताउने कुरा सोचुन्। आफ्ना छोराछोरीलाई पनि कुनै न कुनै खामको व्यवसायमा जुटाउन्, कि खेतीमा लागे पनि हुन्छ, या कुनै सहकारीमा लागे पनि हुन्छ, या अरू कुनै उद्यममा लागे पनि हुन्छ। जुन चिजमा लाग्दाखेरि तपाईँको जीवन चलाउन सकिन्छ, धान्न सकिन्छ, त्यसमा जुट्नुहोस्। त्यसको निम्ति पार्टी स्कुल सिस्टम पनि सुरु गर्न खोजिरहेको छ। पार्टीको स्कुलमा हामी पढाउन चाहन्छौँ, शिक्षा दिन चाहन्छौँ, परीक्षा पनि लिनेछ। राम्रा शिक्षाहरू, मार्क्सवादको शिक्षा, अर्थतन्त्रको शिक्षा, हामी राम्रो नैतिकताको शिक्षा, सिपको शिक्षा, यी जम्मै शिक्षा पनि दिन चाहन्छौँ। यी सबै हिसाबले पनि स्कुल प्रणालीलाई हामी प्रभावकारी रूपमा अगाडि बढाउन चाहन्छौँ। यो हामी सुरु गर्ने सोचमा छ। भर्खरै हाम्रो केन्द्रीय कार्यालयको हामीले सुरुवात गरेका छौँ। प्रदेशमा पनि कार्यालयहरू हामी स्थापना गरिरहेका छौँ। त्यसैले पालिकामा पनि कार्यालय खोलिरहेका छौँ र हामीले कामको जिम्मा बाँडफाँड गरिरहेका छौँ। केन्द्रीय नेताहरूको टिमलाई पनि जिम्मा दिइरहेका छौँ। हामीले विभिन्न पदाधिकारीहरूको व्यवस्था गरेका छौँ, स्थायी कमिटीहरूको घोषणा गरेका छौँ। त्यसैले पोलिट ब्युरो पनि बनाएका छौँ। अब केन्द्रीय निकाय हामी बनाउनेछौँ, केन्द्रीय कमिटीको घोषणा गर्न गइरहेका छौँ। हामी पाका पुराना मान्छेलाई केन्द्रमा, प्रदेशमा, जिल्लाको सल्लाहकारमा राख्न चाहन्छौँ, ज्येष्ठ कम्युनिस्ट मञ्चमा राख्न चाहन्छौँ। युवालाई धेरैभन्दा धेरै, महिलालाई धेरैभन्दा धेरै पार्टीको कमिटीको जिम्मेवारी सुम्पिन चाहन्छौँ। तर तपाईँहरू आफूलाई योग्य बनाउनुपर्छ। पदको निम्ति हानाथाप गर्ने होइन, काम गर्न सक्ने खुबी र क्षमता देखाउन सक्नुपर्छ। त्यस हिसाबले हामी पार्टी कमिटीमा पनि उचित स्थान दिन चाहन्छौँ। प्रतिस्पर्धालाई हामी प्रोत्साहन दिन चाहन्छौँ र पार्टी सँगसँगै हामी जनवरीय सङ्गठन पनि खोलिरहेका छौँ। युवाहरूको युवा सङ्गठन, विद्यार्थीको अन्तर्राष्ट्रिय, महिलाको अनेम सङ्घ, किसानको अखिल नेपाल किसान सङ्घ, अनि दलित समुदायको मुक्ति समाज र मुस्लिम सङ्गठन लगायतका हामी सङ्गठनहरू, बुद्धिजीवीको बुद्धिजीवी सङ्गठन, पत्रकारको समाजवादी प्रेस सङ्गठन, यी लगायतका सबै वर्ग तहका जनताको सङ्गठन बनाउन चाहन्छौँ। ती सबै सङ्गठन हामीलाई बनाउनका लागि कार्यकर्ताको कमी छैन, मान्छेको अभाव छैन। हामी यो देशको एउटा महत्त्वपूर्ण शक्तिको रूपमा उदाउनेछौँ। केपी ओलीको समूह अब आउने चुनावमा टर्च बालेर खोज्नुपर्ने अवस्थामा पुग्न गइरहेको छ। क्या गर्नु? उनीहरूको दम्बको जुन घैँटो छ त्यो फुट्नेवाला छ। अहङ्कारको घोडा चढ्ने मान्छेहरू अझ घोडाबाट तल झरिसकेपछि अहिले बरबराइरहेका छन्। उनलाई बरबराउन दिनुहोस्। गाली गलौज गरिरहेका छन्, गाली गलौज गर्न दिनुहोस्। उनीहरूको कामै त्यही गाली गर्ने कुरामा रमाउँछन्। हामी गाली गरेर हिँड्दैनौँ। हामी सद्बुद्धि आओस्, मति सप्रियोस् भन्न मात्रै भन्छौँ। हामी कुबाटोमा लाग्न चाहँदैन, सुबाटोमा लाग्न चाहन्छौँ। त्यसो भए हामी र उनीहरूमा फरक छ। हामी उस्तै भइदिएर मान्छेले सबै उस्तै भनिदिइहाल्छ। के फरक? ओलीमा र यता के फरक भनिदियो भने के जवाब दियो? फरक। ओलीको फतफते बानी, हाम्रो काम गर्ने बानी। ओलीको गफाडी बानी, हाम्रो कामकाजी बानी। ओलीको नक्कली कुरा गर्ने बानी, हाम्रो सक्कली काम गर्ने बानी। फरक छ, फरक भइहाल्छ। त्यसो भए हामी फुलको आँखाले संसार हेर्न चाहन्छौँ।
केपी ओलीको जिम्मा दिन्छौँ काँडाको आँखाले संसार हेर्दैन हामी फुलको आँखामा फुलै संसार त्यसो भए कमरेडहरू यिनै विचार र मान्यताका साथ अगाडि बढ्नुहोस् किनभने भविष्य युवाहरूको महासचिवले भन्नुभएको थियो यो संसार कसको हो अनि कसैले भने यो संसार हाम्रो बुढापाकाले भने अनि त्यसपछि प्रौढहरूले भने यो संसार हाम्रो युवाले भने संसार हाम्रो अनि महासचिवले भन्नुभयो हो यो संसार तिम्रो पनि हो यो संसार हाम्रो पनि हो यो संसार हाम्रो पनि हो यो संसार तिम्रो पनि हो हाम्रो किन हो भने हामीसँग अनुभव छ हामी लामो यात्रा पार गरिसकेका छौँ हामी बाँचिरहेका छौँ र यो संसार तिम्रो पनि हो किनभने तिमीमा ऊर्जा छ तिमीमा आँट छ तिमीमा क्षमता पनि छ त्यसैले आँटको ऊर्जा र क्षमता भएका युवाहरूको पनि संसार हो ज्ञान बुद्धि भएको अनुभव भएको बुढाहरूको पनि संसार हो अनि बुढा र युवालाई संयोजन गर्ने प्रौढहरूको पनि संसार हो तर अन्तिम विश्लेषणमा महसुस गर्नुहुन्छ अन्तिममा यो संसार त युवाहरूकै त्यसैले युवाहरू बिहानीका सूर्य जस्ता हुन् जो शक्तिले ओतप्रोत छन् युवा साथीहरू तपाईँहरू सबभन्दा पहिले युवा जमातलाई उत्प्रेरित गर्नुहोस् एक्लो युवा भएर होइन आफ्नो टोलभरिका युवाहरूलाई विभिन्न काममा परिचालित गर्नुहोस् पढ्ने कुरामा लगाउनुहोस् समाज सेवाको कुरामा लगाउनुहोस् बस्ती सफा गर्ने कुरामा लगाउनुहोस् पर्यावरणको संरक्षण गर्ने कुरामा लगाउनुहोस् मनोरञ्जनको कुरामा लगाउनुहोस् खेलकुदको कुरामा लगाउनुहोस् नयाँ कुरामा लगाउनुहोस् सिप सिकाउने कुरामा लगाउनुहोस् अध्ययन गर्ने कुरामा लगाउनुहोस् विभिन्न राम्रा अनुभवहरू सिक्नका लागि विभिन्न ठाउँहरूमा अवलोकन गर्ने कुरामा लगाउनुहोस् यी सबै गरेर कुन तरिका अपनाउँदाखेरि युवालाई आकर्षित गर्न सकिन्छ ती सबै तरिकाहरू अवलम्बन गर्नुहोस् महिला साथीले पनि त्यही गर्ने हो घरमा मात्रै कुचिने होइन बाहिर आउने हो बाहिर आउँदा पनि समाज सेवाको भावनाले अगाडि आउने हो सङ्गठित भएर अगाडि आउने हो पढाइमा पनि अब्बल बन्नु पर्यो काममा पनि अब्बल हुनु पर्यो भाषणमा पनि अब्बल हुनु पर्यो अनि तार्किकतामा पनि अब्बल हुनु पर्यो बुझ्ने कुरामा पनि अब्बल हुनु पर्यो लेख्ने कुरामा पनि अब्बल हुनु पर्यो हामी अब्बल मान्छेको खोजी गरिरहेका छौँ खुबी र क्षमता भएका मान्छे खोजिरहेका छौँ ती खुबी क्षमता के छ खुबी क्षमता भयोबाट घमण्ड नगर्नु होला अहंकार गर्नुभयो भने तपाईँको सबै योग्यता समाप्त भएर जान्छ त्यसैले राम्रा कुरा सिक्नुहोस् राम्रो ज्ञान हासिल गर्नुहोस् राम्रो र पवित्र भावना राख्नुहोस् जनता र समाजको निम्ति सेवाको भावनाले समर्पित हुनुहोस् किनभने हाम्रो जीवन मानव जीवन सेवाको निम्ति हो यो मानव जीवन हामीले जुन पाएका छौँ राम्रो काममा लगाऊ अरूको सेवाको कार्यमा लगाऊ अरूलाई दुःख दिने सताउने काममा नलागौँ हामी अरू कसैको पीडा वेदना छ भने त्यो पीडा र वेदनालाई कमसेकम मलम लगाउने काम गर्थ्यौँ त्यो पीडा र वेदनाले छटपिटिएका परिवारमा गएर सान्त्वनाका दुईटा शब्द दिनुहोस् सक्दो सहयोग गर्नुहोस् सरकारको ध्यान आकर्षित गर्नुहोस् समाजको ध्यान आकर्षित गर्नुहोस् र यो हिसाबले तपाईँले यो पवित्र भावनाले अगाडि बढ्नुभयो भने अनि समाजले पनि शाबास भन्दैछ हाम्रो वास्तवमा मन पनि अत्यन्तै उत्साहित हुनेछ खुसी हुनेछ मन खुसी भएपछि अनि त्यसपछि यसले उत्साह बढाउँछ सकारात्मक दिशामा अगाडि बढ्न प्रेरित गर्छ हामी नकारात्मक बाटो नहालौँ सकारात्मक बाटो लिएर अगाडि बढौँ निराश नबनाऊ आशावादी बनाऊ संसार आशावादीहरूको निराशहरूको संसार होइन हामी आशावादी सन्देश दिन चाहन्छौँ त्यो आशाको सन्देश तपाईँहरूको बिचमा दिनका लागि तपाईँलाई अगाडि बढ्ने हौसला दिनका लागि सही बाटोमा सही गन्तव्यमा पुग्नका लागि समाजवादको बाटोमा अगाडि बढ्नका लागि सही बाटोमा अगाडि बढ्नका लागि कम्युनिस्ट आदर्शलाई साकार पार्नका लागि तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने कुरा समेत राख्दै म यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै अहिले भर्खरै बनेका कमिटीका सबै कमिटीमा आबद्ध हुनुभएका सबै कमरेडहरूलाई पार्टी जनवरी इलेक्सनका सबै योद्धाहरूलाई तपाईँहरूको कार्यकाल सफल होस्
र तपाईहरु सक्रिय भएर आफ्नो दायित्व पूरा गर्न सक्नुहोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।